यस कार्यक्रमका प्रायोजक सिडनी सिटी कलेज अफ म्यानेजमेन्ट Parramatta, Sydney, Australia. Versatile service with a personal touch. Baba Education Consultancy. Number 1 Pest Control. Australian Pravidi Aba Nepalma. Australia ma ghar jagga gaadi kinna wa byabsay garna rit chahiyema hamilai samjhan hos. Angel Home Loans. Yes People Education and Visa Services. Your student education partner to study in Australia. Just say yes and achieve your dreams. In Education and Migration Corner, it's our responsibility to take you to your destination. Namaskar, yo ho prabasma rahnu bhayeka Nepali haruko awaj lai sametera. Harek sata NTV Plus bata yahar maj prastut hune karyakram NRN TV Show. अर्थात प्रवासी नेपालीहरुको आवाज कार्यक्रममा यहाँलाई हार्दिक स्वागत तथा न्यानो अभिवादन म हुँ कार्यक्रम प्रस्तोता राजन घिमिरे कार्यक्रम एनआरएन टिभी शो आउने गर्छ हरेक शनिबार दिउँसो 3 बजे एनटीभी प्लसबाट भने कार्यक्रमलाई यहाँहरुले हाम्रो फेसबुक पेज र युट्युबमा पनि हेर्न सक्नुहुनेछ तपाईहरु जहाँ जहाँ कार्यक्रम एनआरएन टिभी शो त्यहाँ त्यहाँ दर्शकबिन अब कार्यक्रमको सुरुवात गरौ यिनी हुन प्रमोद ढकाल नेपाल छोडा इनलाई मदनको नामले चिनिने गरिन्थ्यो आफ्नो त्यो पुरानो नाम छवि र पहिचानलाई प्रमोदले आज पनि बिर्सेका छैनन् नेपालको सुनसरीमा जन्मिएका प्रमोद अध्ययनको क्रममा अस्ट्रेलिया आएको 11 वर्ष भएछ यो बीचमा उनले पनि संघर्ष धेरै नै गरे पीडा र दुःखको त कुरै नगरौं उनी भन्छन् मेरो जन्मस्थान सुनसरी जिल्लाको पाँचकन्या गाविस म भएको अहिले चाहिँ हालै धरान उपमहानगरपालिका भएको छु र मेरो प्रारम्भिक शिक्षा चाहिँ गभर्मेन्ट स्कुलबाट भएको श्री सरस्वती माविबाट भएको मैले त्यहीँ एउटा एसएलसी दिएँ र मेरो चाहिँ सानैदेखि बेसिकल्ली चाहिँ मलाई डक्टर बन्न साह्रै इच्छा थियो र एसएलसी गरेपछि साइन्स पढ्नको लागि म काठमाडौँ प्रस्थान गरेँ र त्यहाँ दुई वर्ष त्रिशङ्ग्र क्याम्पसमा आइएससी गरेपछि एमबिबिएसको इन्ट्रान्स प्रिपरेसनको लागि तयार गरेर एक वर्ष निकै बिताएँ तर त्यसपछि मैले स्कलरसिपमा फाइल गरेर नाम निकाल्न सकिनँ र डोनेसन नपर्ने आफ्नो हैसियत नभएको कारणले म चाहिँ कमर्सतिर आएँ कमर्समा आएर चाहिँ मलाई चार्टर्ड एकाउन्टेन्ट बन्न मन थियो नेपालमै तर आफ्नो राइसी प्रब्लम र आर्थिक अवस्था अलिकति कमजोर भएको कारणले चाहिँ मैले त्यतिखेर चार्टर्ड एकाउन्टिङ गर्न पाइनँ र मैले आफूले स्टडी गर्दै अनि टिचिङ पनि गर्दै मैले ब्याचलर लेभलको पढाइ सन्तोषेट क्याम्पसबाट सिध्याएँ र ब्याचलर सिध्याएपछि त्यतिखेर नेपालमा सशस्त्र प्रहरी भर्खरै इस्टाब्लिस भएको थियो र त्यसमा जागिरको अपर्च्युनिटीहरू खुलेको हुँदाखेरि मैले पुलिस इन्सपेक्टर सशस्त्र प्रहरी इन्सपेक्टर पोस्टको लागि अप्लाई गरेको थिएँ र त्यहाँ मैले नाम पनि निकालेँ र सर्भिस पनि गरेँ त्यसपछि केही समयपछि त्यहाँ सर्भिस गरिसके पछाडि आफूलाई सुटेबल नभएर अनि त्यही सर्भिसमा हुँदैखेरि स्टडीलाई पनि कन्टिन्यू गरिरहेको थिएँ र सर्भिस छोडेर पछि चाहिँ मास्टर सिकाएँ अनि मास्टर सिकाएर नेपालमा मास्टर लेभल युनिभर्सिटीमै पढाउँथेँ मैले र मेरो आफ्नो अफिस पनि थियो अडिटिङको अफिस प्लस कोचिङ इन्स्टिच्युट सघाएर चाहिँ नेपालमा बसिरहेको तर त्यो टाइममा चाहिँ नेपालमा एकदमै पोलिटिकल फ्लक्चुएसन एकदमै धेरै आएको थियो र सबैको विदेश जाने लहर फैलाएको थियो अनि नेपालमा बसेर फर्दर अपर्च्युनिटी केही पनि देखेन त्यो स्ट्याबल केही पनि देखेन र सबै भएको साथीभाइहरू पनि सबैको अमेरिका जाने कोही अस्ट्रेलिया जाने सबै त्यो किसिमको हसाइरहेको त्यो भएको हुनाले मलाई पनि बेसिकली विदेशमै आएर पुरै बस्ने चाहिँ एकदम इच्छा थिएन देशको स्थिति त्यस्तो भएको हुनाले एकपल्ट विदेश जाउँ र विदेश गएर बाहिरको एजुकेसन पनि लिएर अनि नेपाल फर्केर आउँदा र त्यसले देशलाई केही कन्ट्रिब्युसन गर्नुलाई भन्ने सोच राखेर मे 5, 2007 चाहिँ अस्ट्रेलिया पस्छ अध्ययनको क्रममा अस्ट्रेलिया छिरेका प्रमोद विविध कारणले गर्दा अस्ट्रेलिया नै बसे उनी अहिले आफ्नै व्यवसायमा रमाइरहेका छन् सुरुमा आउँदाखेरि धेरै नै फ्रस्ट्रेसन भएको थियो किनभने नेपालमा मास्टर लेभललाई पढाएर हिँड्ने एउटा लेक्चर
बाहिर निस्केपछि एउटा राम्रो सम्मान मिल्थ्यो, एउटा सोसाइटीको लागि राम्रो काम गरेर हिँडेको छु जस्तो लाग्थ्यो. तर अस्ट्रेलिया आइसके पछाडि यहाँनिर कुनै पनि किसिमको आफ्नो योग्यता सुहाउँदो काम काहीँ पनि पाएन. काम खोज्दा खोज्दैको जुत्ता फाट्यो, पैसा सिद्धियो, सबै थोक भएर एकदम बिजोको अवस्थामा पुग्यो. पैसा सिद्धिएर साथीहरूसँग अमेरिकाबाट, उता दुबई, कतारबाट, क्यानाडाबाट पनि पैसा मैले धेरै मगाएँ. त्यति गर्दा पनि काम केही पनि नपाएपछि मलाई धेरै नै फ्रस्ट्रेसन भयो. अब नेपाल फर्केर पनि गइहालौँ भन्दा पनि अब यहाँ आइहालेको थिएँ, यहाँको पढाइ चाहिँ सिद्धिएर जान्छु भन्ने आफूलाई एउटा त्यो भित्रैबाट एउटा सोच थियो. अनि फर्केर गइहाल्न पनि सकिएन र यहाँ बस्दा पनि फेरि यहाँ आफूले भनेअनुसारको काम पाएन. अनि एकदमै लोअर लेभलको काम गर्नु पनि, त्यतिखेर लोअर लेभलको जब पनि पाएन. अनि एकदमै गाह्रो भइसके पछाडि अब यस्तै भयो. अब ठिक छ, एकपल्ट अस्ट्रेलिया घुम्छु भनेर म चाहिँ यहाँको मेरो मैले पढाइहरू पनि सबै छोडिदिएँ. म फर्स्टै गएको रहेँ. छोडेर म चाहिँ त्यस टाइममा म अस्ट्रेलिया पुरै घुम्न निस्केँ. त्यसपछि अस्ट्रेलियाको 5 स्टेट, यहाँको टेरिटोरी सबै घुमेर सबै उसेपछि अनि मलाई चाहिँ यहाँको बारेमा सबै वस्तु स्थिति सबै थाहा भयो. त्यसपछि आएर मैले साँच्चैको स्ट्रगल सुरु गरेँ अस्ट्रेलियामा. यहाँ आइसकेपछि आफ्नो नेटवर्किङ बढाएँ, यहाँ इम्प्लोइ यहाँको इम्प्लोयरहरूसँग गएँ, उनीहरूसँग मैले चाहिँ अनि काम गरेर देखाएँ. मैले काम गरिसके पछाडि उनीहरूले अब आफू अलिकति बलियो र एकदम एक्टिभ भएर काम गर्न सक्ने त्यतिखेर स्थिति थियो. आफू पनि धेरै यङ थिएँ. अनि काम गर्दाखेरि उनीहरूले नै मलाई चाहिँ अब तँलाई स्पोन्सर गरिदिन्छौँ, तँलाई चाहिँ एकोमोडेसन दिन्छौँ, कार दिन्छौँ, यति पैसा दिन्छौँ भनेर उनीहरूले नै अफर गरेँ. त्यो गरिसके पछाडि अनि मैले अब ठिकै छ, अब उनीहरूले सबै थोक गरिदिन्छ भने अब पैसा पनि हुन्छ, त्यसपछि अब एउटा भिसाको प्रब्लम पनि भएन, इट्स ओके भनेर चाहिँ मैले उनीहरूलाई स्पोन्सर गर्नुलाई ओके गरेँ. र त्यहाँबाट मेरो चाहिँ अस्ट्रेलियाको यात्रा सुरु भयो. र उनीहरूले मलाई स्पोन्सर गरिसके पछाडि मेरो 4-5 महिना चाहिँ नै मेरो पर्मानेन्ट रेसिडेन्सी आयो. अनि त्यसपछि चाहिँ अब आफ्नो एकाडेमिक भएको कारणले, पहिलादेखि नै पढाइमा अलिकति रुचि भएको कारणले चाहिँ अब स्टडी गर्नुपर्छ भन्ने मलाई लागिरहेको थियो. र स्टडी गर्दा कुन चाहिँ फिल्डमा गएर स्टडी गर्ने, कसो गर्ने, अथवा गभर्मेन्ट चाकरी खाने कि के गर्ने कि भन्ने चाहिँ एकदमै दुविधा भइरहेको थियो मलाई. त्यतिखेर मलाई दुईवटा कुरा चाहिँ थियो. एउटा चाहिँ म अस्ट्रेलियाको गभर्मेन्ट पोजिसनमा गएर चाकरी खाऊँ कि, अथवा म बिजनेस गरौँ कि, अथवा म स्टडी गरौँ भन्ने मलाई चाहिँ त्यतिखेर एकदम कौतुहल भएको थियो. र मैले चाहिँ पढाइलाई अलिकति ग्राह्यता दिने भएको हुनाले मैले अब स्टडी गर्छु भनेर जुलाईको 2012 चाहिँ यहाँको अस्ट्रेलियाको चाहिँ नम्बर 1 युनिभर्सिटी हो अकाउन्टिङ युनिभर्सिटी अफ न्यू साउथ वेल्स, त्यहाँबाट मैले फुल स्कलरसिपमा गभर्मेन्टको फन्डिङमा एमपिए गरेँ. र एमपिए सकाइसकेपछि यहाँको सर्टिफाइड प्र्याक्टिसिङ अकाउन्टेन्ट, नेपालको चार्टर्ड एकाउन्टेन्ट सोर्स र हो यहाँको अस्ट्रेलियाको लागि. उस बेलामै अब यसरी नहुने रहेछ भनेर एकजना राम्रो पब्लिक प्र्याक्टिस भएको एउटा अकाउन्टेन्टसँग मिलेर एउटा फर्म इस्टाब्लिस गरेर चलाएको थिएँ त्यो बेलादेखि. अनि त्यसरी चलाउँदै गयो, त्यसपछि अकाउन्टिङ करियर सुरु भयो. सिडनीको हर्सबिल ओभन र पारामाटामा उनको आफ्नै व्यवसाय छ. अप्लाई एकाउन्टिङ एन्ड ट्याक्सेसनका सञ्चालक प्रमोद ढकालले कुराकानीको क्रममा अगाडि भने, अहिले म चाहिँ अकाउन्टिङ फिल्डमा आबद्ध छु. यहाँको म अस्ट्रेलियाको सर्टिफाइड प्र्याक्टिसिङ अकाउन्टेन्ट हो र मसँग पब्लिक प्र्याक्टिस लाइसेन्स होल्डर हो. पब्लिक प्र्याक्टिस लाइसेन्सको अन्तर्गत बसेर यहाँ अस्ट्रेलियामा पब्लिक प्र्याक्टिस गर्छु. मेरो अफिस चाहिँ हस्टभिल, सिडनीको हस्टभिल भन्ने ठाउँमा छ. र यो पेसामा चाहिँ म आफ्नो फुल्ली पब्लिक प्र्याक्टिस गर्न थालेको छु मैले 2015 जुलाईबाट. कम्युनिटी वाइज हेर्ने हो भने अब मसँग बिजनेस क्लाइन्टहरू चाहिँ इन्डियन कम्युनिटीको क्लाइन्टहरू अलिकति बढी छ. उनीहरूको बिजनेसहरू पनि ठुलो ठुलो छन् र बिजनेस क्लाइन्टहरू त्यसरी इन्डियनहरू बढी छन् र नेपालीज क्लाइन्टहरू पनि हुनुहुन्छ. र इन्डिभिजुअल नर्मल खालको क्लाइन्टहरू हेर्ने भने सबै मिक्स टाइपको छ, नेपालीज, इन्डियन, चाइनिज. प्रमोदले आफ्नो कार्यालयमा 5 नेपालीहरूलाई रोजगारी पनि दिएका छन्. जीवनमा दुःख परे तापनि हरेस नखाइकन अगाडि बढेका प्रमोद सफलता र सुखको कडीको रूपमा धैर्यतालाई मान्छन्. पहिलापल्ट अस्ट्रेलिया आउँदाखेरि चाहिँ अब यहाँ चार्टर्ड एकाउन्टिङ गरेर अडिटर भएर अनि एउटा फर्म चलाएर बस्नु भनेको एकदमै ठुलो कुरा जस्तो लाग्थ्यो. अरूले त्यो गरेर हिँडेको देख्दाखेरि आफूले पनि गर्न पाएदेखि हुन्थ्यो, यो त धेरै ठुलो मान्छे रहेछ भनेर उनीहरूप्रति धेरै भित्रैबाट सम्मान लागेर आउँथ्यो. र त्यो फिल्डमा त्यस्तो काम गर्न मन लाग्थ्यो. तर अहिले आएर आफूले यसरी गर्न सकिहाल्छु भन्ने पनि हिम्मत आउँदैन थियो त्यतिखेर, किनभने त्यतिखेर बहुत बाधा व्यवधानहरू थिए.
अहिले अब गर्दै अब आफूले गएपछि वास्तवमा सफल भएर आयो र अहिले आफूले जुन कुरा सोचेको थिएँ त्यही फिल्डमा आफूले आफ्नो डिसिजनबाट आफूले काम गर्न पाएको छु दुई चारजना भाइ बहिनीहरूलाई जागिर पनि दिन सकेको छु र अरूलाई आफ्नो कम्युनिटी प्लस अरू स्टुडेन्टहरूलाई भनौँ जसले ग्रेजुएसन गरेर आएका छन् उनीहरूलाई ट्रेनिङ पनि दिन सकेको छु र उनीहरूले बाहिर गएर काम पनि गर्न सक्ने अवस्था भएको छ बेसिकल्ली यो कार्यालयबाट चाहिँ हामी दुईजना छौँ म र एकजना अर्को नेपाली भाइ नै हुनुहुन्छ उहाँको नाम चाहिँ सुशील बस्नेत र उहाँ एउटा राम्रो कम्पिटेन्ट अकाउन्टेन्ट हुनुहुन्छ र उहाँले मलाई मेरो प्रत्येक कामको लागि धेरै राम्रोसँग चाहिँ काम गर्नुभएको छ र उहाँ र म चाहिँ मिलेर एउटा हाम्रो यो उसलाई अकाउन्टिङ प्र्याक्टिसलाई धेरै अगाडि लान सक्छौँ भन्ने एउटा विश्वास गरेको छौँ धैर्यता निरन्तरता र कामप्रतिको लगावले सफलता हात लाग्ने अनुभव सँगालेका प्रमोदले अस्ट्रेलिया आउन चाहने नयाँ नेपाली विद्यार्थीहरूलाई यस्तो सुझाव दिन्छन् स्टुडेन्टहरू आउँदाखेरि उनीहरू बेसिकली सुरुमा आउँदाखेरि कस्तो सोच्दो रहेछन् भने जहाँसम्म लाग्छ मैले अलिकति चिनेको भाइ बहिनीहरूसँग उनीहरूसँग सम्पर्क गरेर सोच्दाखेरि उनीहरूले के भन्छन् भने सुरुमा चाहिँ अस्ट्रेलिया पुगे हुन्थ्यो भिसा लागे हुन्थ्यो भन्ने सोच्छन् र उनीहरूले यो सोच्दैनन् कि युनिभर्सिटी कस्तो छ एजुकेसन कस्तो छ मैले कति पैसा तिरेको छु र मैले त्यहाँबाट के गेन गर्छु भन्ने कुरा भन्दा पनि उनीहरू के सोच्छन् भने भिसा चाहिँ लागे हुन्थ्यो अरू कुरा उयो गएपछि सबै कुरा ठिक भइहाल्छ भन्ने त्यो कुरालाई उनीहरूले प्रायोरिटी दिन्छन् र यहाँ आएर उनीहरू पछुताउँछन् र यहाँ आएर उनीहरूले त्यो भनेअनुसारको एक्सपेक्टेसन हुँदैन र अर्कै किसिमको इन्भाइरोमेन्ट हुन्छ अनि पछुताउँछन् एउटा कुरा त्यो अर्को कुरा के हुन्छ भने विदेशमा गएर पैसा कमाउँला अनि त्यहाँदेखि एकदमै राम्रो सेटल भइहाल्छ एकदम इजी होला भन्ने किसिमको पनि अलिकति सोच हुन्छ रङ्गिन लाइफ देखिन्छ त्यो भने जस्तो त्यस्तो चाहिँ हुँदैन बाहिर आएपछि धेरै सबै कुराहरू गाह्रो हुन्छ का अब काम पाउनको लागि यहाँ एकदमै पर्फेक्ट गर्नुपर्छ नेपाल पुरै जिरो लेभलबाट सुरु गर्नुपर्ने हुन्छ त्यो भएर म के भन्छु भन्दाखेरि नेपाली भाइ बहिनीहरूलाई जो चाहिँ अस्ट्रेलिया आउन सोचिरहेका छन् उनीहरूलाई चाहिँ पहिले चाहिँ अब स्टुडेन्ट भिजामा आउने हो भने एजुकेसनको लागि प्रायोरिटी दिने फर्स्ट अफ अल र आफूले यस्तो धेरै महँगो छ यहाँको एजुकेसन एजुकेसनमा प्रायोरिटी दिएर फर्स्ट प्रायोरिटी चाहिँ एजुकेसन र सेकेन्ड प्रायोरिटी भनेको त्यसको सप्लिमेन्टरी भनौँ त्यसलाई चाहिँ अब त्यसको सही कम्प्लिमेन्टरी चाहिँ जब हुनु पऱ्यो एजुकेसन कम्प्लिट गर्नको लागि जब भयो र आफ्नो एजुकेसन कम्प्लिट गर्ने र यहाँ एजुकेसन कम्प्लिट गरिसकेपछि अस्ट्रेलियामा पनि राम्रो अपर्च्युनिटी छ र आफ्नो देशमा फर्केर गयो भने पनि त्यसको लागि राम्रो कन्ट्रिब्युसन हुन्छ A true friend is the greatest of all blessings. But they can have different tastes. So their ambition do. Do you want to find the right direction before time run out? Find the right path and make the best decision when it comes to your future. So people, if you want something great to happen in your future, let's consult with Vava Education Consultancy. Versatile service with a personal touch. Vava Education Consultancy. Sydney City College of Management, Parramatta, Sydney, Australia. If you are thinking of studying abroad in Australia, USA, Japan, New Zealand and Europe, then why not to visit Education and Migration Corner? Standard operating procedures are followed to analyze students' documents, which accounts for high success visa rate. You can choose college and university of your choice to study specially in Australia. Then we start processing your documents and make you prepare for the test. For your satisfaction, you can ask online queries to our highly experienced counseling specialist in Australia. Once you step in Education and Migration Corner, it's our responsibility to take you to your destination. कार्यक्रम एनआरएन टिभी सो आउने गर्छ हरेक शनिबार दिउँसो 3 बजे एनटिभी प्लसबाट भने कार्यक्रमलाई यहाँहरूले हाम्रो फेसबुक पेज र युट्युबमा पनि हेर्न सक्नुहुनेछ तपाईँहरू जहाँ जहाँ कार्यक्रम एनआरएन टिभी सो त्यहाँ त्यहाँ
Friend is the greatest of all blessings, but they can have different tastes. So their ambition do. Do you want to find the right direction before time run out? Find the right path and make the best decision when it comes to your future. So people, if you want something great to happen in your future, let's consult with Vava Education Consultancy. Versatile service with a personal touch. Vava Education Consultancy. If you are thinking of studying abroad in Australia, USA, Japan, New Zealand and Europe, then why not to visit Education and Migration Corner? Standard operating procedures are followed to analyze students' documents, which accounts for high success visa rate. You can choose college and university of your choice to study specially in Australia. Then we start processing your documents and make you prepare for the test. For your satisfaction, you can ask online queries to our highly experienced counseling specialist in Australia. Once you step in Education and Migration Corner, it's our responsibility to take you to your destination. दर्शक बिन कार्यक्रम NRN TV Show आउने गर्छ हरेक शनिबार दिउँसो 3 बजे NTV Plus मा भने कार्यक्रमलाई यहाँले हाम्रो फेसबुक NRN TV Show को फेसबुक र YouTube मा पनि हेर्न सक्नुहुनेछ कार्यक्रम यहाँलाई कस्तो लागिरहेको छ कार्यक्रम प्रति कुनै सल्लाह सुझाव या प्रतिक्रिया छ भने यहाँले हामीलाई मेल गर्न सक्नुहुन्छ र यहाँकै सरसल्लाह अनुसार हामी कार्यक्रमलाई अगाडि बढाउनेछ तपाईहरु प्रवासमा जुनसुकै कुनामा रहनु भए तापनि स्वस्थ रहनुस् व्यस्त रहनुस् भन्ने कामना हामी गर्न चाहन्छौ तपाईहरु पनि कुनै त्यस्ता सामग्रीहरु या प्रस्तुतिहरु छन् भने हामीलाई संरक्षण गर्न सक्नुहुनेछ तपाईहरुका ती प्रस्तुतिहरु ती सामग्रीहरु हामी कार्यक्रम NRN टिभी शो मार्फत यहाँहरुमा पुर्याउने प्रयास गर्ने छौ यो हप्ता यति नै अर्को हप्ता फेरि भेटघाट हुने नै छ NRN टिभी शो अर्थात प्रवासी नेपालीहरुको आवाज यो हप्ता यति नै बिदा दिनुहोस् नमस्कार यस कार्यक्रमका प्रायोजक सिडनी सिटी कलेज अफ म्यानेजमेन्ट Parramatta, Sydney, Australia. Versatile service with a personal touch. Vava Education Consultancy. Number 1 Pest Control. Australian Pravidi Aba Nepal Ma. Australia Ma Ghar Jagga Gaadi Kinna Wa Vyavasay Garna Rin Chahiye Ma Hamilai Samjhan Hos. Angel Home Loans. Yes People Education and Visa Services. Your student education partner to study in Australia. Just say yes and achieve your dreams. In Education and Migration Corner, it's our responsibility to take you to your destination.